यो होन्डाको युनिकर्न बाइक हो। यसको यो बाइकमा प्रब्लम भने इन्जिनको साउन्ड अलिक लाउड आइरहेछ। तपाईहरुको बाइकमा पनि यस्तो खालको साउन्ड आयो भने के बिग्रेको होला, कसरी बनाउने, यस भिडियोमा पुरै जानकारी छ, हेर्नु होला। त्यो केसमा साउन्ड सुन्नु होला। यसको साउन्ड यस्तो छ। पुरै इन्जिनै खोल्नुपर्छ कि एउटा दुईटा सामान हालेर बन्ने हो, के हो, स्थिति कस्तो आउने हो, यो भिडियोमा छ, हेर्नु होला। पहिला यसको साउन्ड सुन्नु, यस्तो खालको साउन्ड आउँछ। तपाईहरुको बाइकमा पनि यस्तो साउन्ड आयो भने यसमा हामीले इन्जिन खोल्नु पर्दैन। इन्जिन भित्रको एउटा सामान फेर्दा हुन्छ, जुन सामान यसमा देखाउन गइरहेको छु। पहिला यसको सिट ट्याङ्कीहरु खोलेर अनि भिडियोमा भन्छु प्रब्लम चाहिँ खासमा के हो। सिट ट्याङ्कीहरु सब खोलिसकेको छु। यसको हेड कभर पनि खोलिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यसको टाइप पिट पनि एकदम ठीक छ। यो टाइप पिट लुज हुँदा पनि आवाज आउँछ, तर यसको टाइप पिट ठीक छ। रोकर पनि ठीक छ। त्यही यसको प्रब्लम यहाँ चेनमा समस्या छ। यो इन्जिन भित्रको चेन हो, यसलाई क्याम चेन भन्छ। यो चेन लुज हुँदाखेरि यस्तो साउन्ड आएको हो। यो चेन फेर्दाखेरि साउन्ड मिठो आइहाल्छ यसमा। अरु केही पनि प्रब्लम छैन, चेन फेरेपछि पुग्छ। यसमा हाल्दा भरसक रोलान्ड कम्पनीको क्याम चेन हाल्नुपर्छ। यो भनेको अलिकति बलियो स्ट्रङ हुन्छ, लङ लास्टिङ चल्ने हो। यो रोलान्डको ओरिजिनल चेन हो। यो चेन अब हामीले हालेपछि साउन्ड राम्रो आउँछ। तपाईहरुको गाडीमा पनि यस्तो खालको साउन्ड आयो भने यसो चेनको पनि प्रब्लमले आउन सकेको हुन्छ। पुरै खोलिराख्नु पनि पर्दैन र क्याम चेन हामीले म्याग्नेट कभर नखोली पनि फेर्न सकिन्छ, यो टुलको हेल्पले। नयाँ चेन हो यो। नयाँ चेनलाई कट गरेको टुलले, पुरै पनि कट हैन, जस्ट एउटा बिट निकालेर आधी निकालेपछि चेन निस्किन्छ। यसको यसरी निकाल्ने अनि पुरानो चेनलाई पनि काट्ने, यही चेन कटर टुलले यो चेनलाई पनि काट्ने। त्यसपछि तलको म्याग्नेटै नखोलिकिन पनि यो चेन बान्थीभरि चेन्ज हुन्छ। पुरानो चेनलाई निकाल्ने, नयाँ चेनलाई हाल्ने। जस्तो कि यसमा मैले चेनलाई चेन्ज गर्दैछु। पुरानो चेनलाई अब म्याग्नेट घुमाउँदै जाने, नयाँ चेन मुनि जान्छ अनि पुरानो चेन माथि निस्किने हो। त्यो तरिकाले म्याग्नेट कभर खोल्नु परेन। यति सजिलैसँग छिटो काम हुन्छ, सजिलैसँग काम हुन्छ। थोरै समयमा क्याम चेन हामीले फेर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ पुरानो क्याम चेन निस्किसक्यो। यो पुरानो क्याम चेन हो। अब हामीले नयाँ चेनलाई त्यहाँ प्लस जोड्नुपर्छ, जुन अघि कट गरेको थियौँ। त्यही टुलमै हुन्छ, चेन कटर टुलमै हुन्छ, काट्ने पनि जोड्ने पनि। त्यसको हेल्पले अब चेन जोड्छौँ। चेन जोडेर सजिलैसँग काम गर्न सकिन्छ। तपाईहरुको गाडीमा पनि यस्तो प्रब्लम भयो भने यसरी क्याम चेन फेरेर समस्या सल्भ गर्न सक्नुहुन्छ। यसमा जोडिसकेको छु, यहाँ नयाँ चेन यसमा फिट भइसक्यो। यति चेन फेरेपछि तपाईहरुको गाडीमा राम्रो साउन्ड आउँछ। अघि साउन्ड सुन्नुभयो होला कस्तो साउन्ड थियो। यति काम गरेपछि तपाईको पनि गाडीमा प्रब्लम सल्भ हुन्छ। पुरै खोलिराख्नु पर्दैन इन्जिन। यसको यो पुरानो चेन हो। यो चेन तन्किसकेपछि आवाज आउँछ। अब लास्ट चेन बिग्रिसकेपछि आवाज आउने हो, नयाँ हालेपछि राम्रो साउन्ड आउँछ।